आफ्नो धारणा चाहिँ धारणा अध्ययन गरेपछि धारणा आउँछ। अरू सुन्दाखेरि जातिवादी र नस्लवादी चिन्तन बढी देखियो, जातीय विद्वेष फैलाउने खालका चिन्तनहरू बढी सुनियो। यसको अध्ययन गरेर प्रतिक्रिया दिन्छौँ। अहिले अवस्था अरू काम पनि छ हाम्रो। अध्यक्ष हजुरले चाहिँ के एमसीसी बारेमा साँच्चै अध्ययन गर्नु भएको छैन? अलिकति म हजुरलाई पोइन्ट मात्रै हाइलाइट यो छोड्दिनुहोस् न, यहाँनिर यो छोड्दिनुहोस् न। होइन मसँग अर्को छैन हजुर होइन अब सक्यो होइन अब सक्यो, मेरो टाइम छैन। होइन पछि कुरा गरौँ, अहिले टाइम छैन। अब अरू काम पनि छ मेरो। एउटै शब्द बोल्छु मैले। सक्यो राख्न सक्नुहुन्छ त्यस विषयमा हामी अध्ययन गरेर कुरा गर्छौँ। मैले आएर के गरेँ भने नागरिकता विधेयक र एमसीसी जस्तो राष्ट्रघाती सम्झौताको बारेमा हजुरहरूको पार्टी कार्यको तर्फबाट आधिकारिक धारणा आओस्। मैले के बुझेँ भने तपाईँहरू एमसीसीको बारेमा धारणा राख्नुहोस् त प्लिज एकचोटि। एमसीसी तपाईँ पार्टीले पारित गर्यो भने के भन्नुहुन्छ? मेरो प्रश्न हाम्रो पार्टीको सांसदले तपाईँको पार्टीको सांसदले एमसीसीमा हस्ताक्षर गरे भने तपाईँ के भन्नुहुन्छ? हाम्रो पार्टीले एमसीसी पारित गर्छु भनेर भनेको छ त? पारित गर्दिन पनि भनेको छैन। त्यो डर छ, किनकि आजसम्म गद्दारी मात्रै गरेछ। अब भन्नुहोस् तपाईँको पार्टीले एमसीसी जस्तो राष्ट्रघाती सम्झौता पारित गराउन हस्ताक्षर गरे भने तपाईँ के गर्नुहुन्छ? तपाईँले यो हुँदैन भएको तपाईँको पार्टीको अध्यक्षले एमसीसी अध्ययन गरेर रहेछन्। तपाईँको पार्टीको अध्यक्षले एमसीसी अध्ययन गरेर छैनन् मित्र। सुन्नुहोस्, तपाईँ मन गरेर कुरा नगर्नुहोस्। तपाईँहरू यो विवाद भन्नुहुन्छ, स्पष्ट धारणा हुनुहुन्छ, सबै कुरो भन्नुहुन्छ। हजुरले अलरेडी विज्ञप्ति दिइसक्नु। एमसीसीको बारेमा भन्नु न। हाम्रो अध्यक्षले प्रश्न गर्नुहुन्छ। नेपालको पक्षमा उभिनुहुन्छ? नेपालको पक्षमा उभिनुहुन्छ? नेपालको पक्षमा उभिनुहोस् होइन, विदेशको पक्षमा हाम्रो पार्टीले तपाईँ नेपालको पक्षमा उभिनुहुन्छ? सर हजुरले अलरेडी हाम्रो अध्यक्षले आन्दोलन गरेर मिल्छ? यो खबरदारी हो, खबरदारी हुन्छ। ध्यान आकर्षण गर्नु भएन। ध्यान आकर्षण गरेपछि यो औपचारिक भयो। यो खबरदारी हो, खबरदारी। गुलामी बन्दी त्यसो भएर हामीले के भनेको देशको लागि हामी लड्न लागेको हाम्रो देश बचाउन लागेको किन हामीले बोल्न पाउँदैन? किन हाम्रो देशको अस्मिता बेट्न दिँदैन? यो खबरदारी हो, जोरदार खबरदारी हुन्छ। तपाईँहरू खबरदारी त गर्नुभयो नि त। प्लिज हामीले बोल्न पाउनुपर्छ। तपाईँले ध्यान आकर्षण गरिसकेपछि फेरि मारेर लाग्छ होइन? हामी ठुल्ठुला जातीय विभेद दङ्ग र बुक गर्न लाग्यो हामीले पार्टी कार्यालय
एमालेको कार्यालयमा भाइ जाऊ न जाऊ हामी निक्ल्यौँ अब मित्र तपाईँले खोलेर सुन्नु मित्र तपाईँले खोलेर तपाईँले खोलेर जवाब दिन सक्नु भएन। तपाईँ पनि एमसिसीको पक्ष हुनुहुँदो रहेछ। एमसिसी मुर्दाबाद भन्नुहोस्। सुन्नुहोस् एमसिसी मुर्दाबाद भन्नु नि त एकचोटि। राष्ट्रभन्दा पार्टीलाई नराख्नु न हेर मित्र तपाईँहरूलाई। जबसम्म हाम्रो पार्टीले पार्टीको निर्णय विपरीत हामी स्पष्ट भयो पार्टीको निर्णयले नेपाल बेच्छु भने तपाईँ त्यसैमा सही गर्ने त्यसो भए एमसिसी मुर्दाबाद भन्नुहोस्। राजनीतिमा छैन हामीले थाहा पायौँ। अब अर्को खालको विरुद्ध कार्यक्रम हुन्छ। उहाँहरूको पार्टीको विधानमा बाँधिनु भएको रहेछ। एमसिसीको बुदा पढेर सुनाऊ। यसको पक्षमा तपाईँ हुनुहुन्छ युवा साथी? देश त हेर्नुहोस्, देश सबैको देश तपाईँको मात्र हो। सुन्नुहोस् न म यहाँ सुन्दैछु भनेर यो देशको माया तपाईँहरूलाई मात्र लाग्छ होइन। बुझ्नुभयो? यहाँ सुन्नुहोस् धारा 3 को दफा 3.2 मा पूर्ण बौद्धिक सम्पत्तिमा अमेरिकाको पूर्ण अधिकार हुनेछ। 1 दफा 3 परियोजनाको लेखा परीक्षण अमेरिकन सरकारले गर्छ। एमसिसी को ध्यान सुन्नुहोस्। यहाँ अब अर्को प्रश्न सुन्नुहोस् है। प्रस्तुत सम्झौता लागू भएपछि प्रस्तुत सम्झौता उल्लेखित नेपालको राष्ट्रिय कानुन बाजिएमा एमसिसी को कानुन माथि हुनेछ भनेछ। तपाईँ यसमा ओके हो? सुन्नुहोस्, तपाईँले ध्यान आकर्षण गराउनु भइसक्यो। अरू ज्यादा नबोल्नुहोस्। बोल्नै नसक्ने भने सिलाएर बस्नुहोस् मुख मित्र। अरू ज्यादा नबोल्नुहोस्। तपाईँ जानुहोस्। हामीले हाम्रो लडाइँ जित्दैछौँ। हामीले हाम्रो अस्मिताहरूलाई जित्दैछौँ। हामी सडकबाट पनि यिनीहरूलाई परास्त गर्छौँ। यी विदेशीका दलालहरूलाई देशबाट निकालेर छोड्छौँ। 1 छोड्छौँ, 2 छोड्छौँ, 3 छोड्छौँ। खबरदार। तर उहाँहरू पनि स्वतन्त्र हुनुहुन्न रहेछ। कसम युवा साथीहरू स्वतन्त्र हुनुहुन्न। पार्टी कार्यकर्ताहरू चाहिँ स्वतन्त्र रहेनछन्। पार्टी व्यक्तिगत पार्टीको मान्छे रहेछन् भनेर चाहिँ एकदमसँग हामीले थाहा पायौँ आज यहाँ आएर। उनीहरू चाहिँ व्यक्तिको मान्छे हुन्, पार्टीको मान्छे होइनन्। जसबाट कार्यकर्ताहरू यही कुरा मजासँग थाहा पाएको होइन दिदी होइन तपाईँहरू देशको पनि होइन, तपाईँहरू विदेशी भनेर बुझ्नु हामीले काङ्ग्रेस पार्टी कार्यालयमा, माओवादी पार्टी कार्यालयमा, एमालेको पार्टी कार्यालयमा सबैमा गएर अझ उनीहरूको पार्टीलाई नै मुर्दाबाद भनेर आएका छौँ हामीले। अनि तपाईँहरू चाहिँ अहिले आएर यहाँ नारा गर्नु नपाउने, एमसिसी खारेज गर्नु भन्नु नि नपाउने, अनि महिलालाई चाहिँ ठेलमछेल गरेर घचेडी पठाउनु पाउने। तपाईँ आफ्नो पार्टीको झन्डा छोड्दिनुहोस्, सबै सङ्गठनहरू छोड्दिनुहोस्। अब एकपटक चाहिँ एमसिसी खारेज गर भन्छौँ है हामी। ल एमसिसी खारेज गर, एमसिसी खारेज मन सर हजुर यता भन्नु एन्टिलाइट परेको छ। अध्यक्ष हामीले हजुरलाई आग्रह गरेर जनता समाजवादी पार्टीको प्रमुख चेयरम्यान हुनुहुन्छ।
हामी स्वतन्त्र नेपाली युवाहरू हो है। अध्यक्षले हामीले एउटा आग्रह के गर्यौँ भने हामी स्वतन्त्र नेपाली युवाहरू हो र युवाहरूको तर्फबाट हामीले योभन्दा अगाडि काङ्ग्रेस पार्टी कार्यालय, माओवादी पार्टी कार्यालय र एमाले पार्टी कार्यालयमा पनि गएर ध्यानाकर्षणदेखि लिएर खबरदारी पत्रहरू बुझाइसकेका छौँ। त्यो के मानेमा भने एमसिसी र नागरिकता विधेयक जस्तो त्यस्तै खालको राष्ट्रघाती सम्झौता नगराउनलाई तपाईँ मार्फतमा रहेका सांसदहरूलाई चाहिँ तपाईँहरूले चाहिँ हुल जारी गर्ने के गर्ने वा हजुरलाई चाहिँ त्यो आग्रह गर्नलाई र देशमा भएका व्यथिति विसङ्गति विरुद्ध नेपालको पक्षमा सदा सर्वदा अडान लिनको लागि तपाईँहरूलाई आग्रह गऱ्यौँ। अब हाम्रो दुर्भाग्य हो, हाम्रो टाइम नमिलेको अघिल्लो पार्टी जहाँ गयो तिनटै पार्टी कार्यालयमा चाहिँ तपाईँ जतिको अध्यक्षहरूसँग चाहिँ हाम्रो भेटघाट भएन। उहाँहरूसँग प्रत्यक्ष यसरी हामीले हाम्रा गुनासोहरू र खबरदारीहरू गर्न पायौँ। आज चाहिँ हामी त्यो सिलसिलामा आएका छौँ। विशेष गरी अहिले जुन बजारमा तातो मुद्दामा रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन जस्तो राष्ट्रघाती सम्झौता गराउनलाई संसदबाटै जसरी पास गराउनलाई अमेरिकन सरकारले जुन दबाब दिइरहेछ नेपाललाई, त्यस मानेमा चाहिँ कुनै पनि पार्टीहरूले, नेपालका माउ पार्टीहरू जस्तै तपाईँको पनि माउ पार्टी पर्छ, आधिकारिक धारणा सार्वजनिक नगर्दाखेरि नेपाली जनताको तर्फबाट हामीलाई यसमा घोर आपत्ति छ। यो सार्वजनिक किन गरिएन भन्ने सहितको कुराहरू लिएर तपाईँहरूको आएको छौँ। र बिहान आउँदाखेरिसम्म तल राष्ट्रिय झन्डा देखेको थिएँ, यो टेबलको देखेँ, यो गौरव लाग्ने कुरा हो, खुसीको कुरा हो। अहिले आएर चाहिँ साथीभाइले देखेछन्, अहिले राष्ट्रिय झन्डा राखेको देखियो पार्टीमा, त्यसमा एउटा परिवर्तन आयो। जे भए पनि त्यसको लागि एउटा क्रान्ति ल्याइयो जस्तो लाग्छ। अब अगाडिको कुरो पढ्नलाई चाहिँ मैले हाम्रो अभियानको यसमा अहिले प्रमुख भूमिका खेल्नुहुने हामी तारा बराजीलाई चाहिँ आग्रह गर्छु। ताराजी आफ्नो कुरा सुनाएर चाहिँ। धन्यवाद। सर्वप्रथम अध्यक्षज्यूले एमसिसी पढ्नु भएको छ कि छैन भने मैले एमसिसी पनि लिएर आएको छु है। एकदम बुझागत रूपमा हेरेर हामी यो एमसिसी र नागरिकता विधेयक चाहिँ खारेज भएन छ संसदमा टेबल नहुँदै भने देशमा कुनै पनि राजनीतिक दल नराख्नेवाला छौँ भनेर चाहिँ पहिले मैले सुरु भने। अनि यसपछि हामीले आजसम्म हरेक पार्टीको दलमा कार्यालयमा बल्ल पस्न पाएका बेलामा आजसम्म देशले के पायो, यति धेरै वैदेशिक ऋण बोक्यो, यति धेरै देशको सबै कुरा लथालिङ्ग भयो, तर यी दलहरूले के दिए भनेर भएका टोटल गुनासा राखेका छौँ, सबै पार्टीलाई राखेका छौँ। ध्यान दिएर सुनिदिनु होला। विशेष एमसिसी र नागरिकता विधेयक खारेजीको लागि छ। जनता समाजवादी पार्टी केन्द्रीय कार्यालय बालकुमारी ललितपुर। अध्यक्षज्यू, विषय एमसिसी खारेजीको लागि। अध्यक्षज्यू, हिमाल पार तराई कोही छैन पराई भन्दै मिलेर बसेका आफ्नै दाजुभाइलाई जात र भूगोलका नाममा पृथकतावादी समूह खडा गरी निश्चित भौगोलिक आक्षेप लगाउँदै फुटाएर हुम्ला, जुम्ला, रोल्पा, डोल्पा, मनाङ, मुस्ताङ, मुगु, कालीकोट, रसुवा, ताप्लेजुङको भुन्सा खोटाङ जस्ता विद्यालय पुग्न नि 6 घन्टा हिँड्नुपर्ने, अस्पताल देख्न 6 दिन ढाकरमा बिरामी बोकेर मात्रै गाडीको बाटो भेट्ने, विकट कालीलाग्दो भिरमा माडसम्म खान अन्न नपाई, न त बिजुली बत्ती, न त यातायातको सुविधा, न त घन्टौँको बाटो भिर पाएर छिचोलेर कख पढ्न पनि विद्यालय स्कुल पाइएको छ, न त उच्च शिक्षा, न त अस्पताल, न त रोजगारका लागि उद्योग कल कारखाना, न त पेटभर अन्न, न त व्यापारको सुविधा, न त व्यापारिक नाका। त्यस्तो विकट कालीलाग्दो अवस्थामा जनावरको जुनी भोगिरहेका पहाडे हिमाली जनताले मात्रै राज्यबाट सर्वस्व लुटे भने जस्तो गर्दै मुलुककै सबैभन्दा ठुलो महेन्द्र राजमार्ग आसपासमा बसेर देशकै ठुला कलकारखाना, व्यापारिक सहरहरू, नाकाहरू, ठुला अस्पताल, मेडिकल कलेज, अन्य प्राविधिक शिक्षालयहरू, अन्नको भण्डार, हजारौँ बिघा जमिनका मालिक, यातायातको सुविधा, बिजुली बत्तीको सुविधा आदिको मुलुककै सबैभन्दा बढी सुविधा सम्पन्न ठाउँमा बसेर पनि सबै पहाडेले पायो तराईले केही पाएन भन्दै आफ्नै दाजुभाइलाई विकट भूगोल र जात जातिका विरुद्धमा जातिगत पार्टी खोलेर उक्साएर सडकमा लगी शहीद बनाएर रेशम चौधरी जस्तालाई सत्ताको हतियार बनाई जेलमा थुनेर आफू सत्ता लुटेर जनता जुधाएर नेताले कमाउने त्यही माथि सबै जनताले भन्दा बढी आरक्षण पनि यही पार्टीले पाएको छ, यही मधेसवादी जातहरूले पाएको छ। पराएको इसारामा अझ तराईवासीले केही पाएनौँ भन्दै देशको संविधान जलाउने बाहेक के नै दियो यो पार्टीले। बढी सुख पाएर मातिएका यस पार्टीका नेताज्यूहरूले जनताले ती विकट ठाउँमा जिउन चाहन्छन् भने सुख पाएर मातिएका यस पार्टीका नेताजन चाहन्छन् भने हिमाली पहाडसँग जमिन साटेर भौगोलिक बसाइ नै साटेर 2 वर्ष मात्रै हिमाल र पहाडमा गएर त्यहाँका जनता जिउन सकुन्। अनि थाहा हुन्छ मानव भएर पशुको जीवन भोगाइ गरिरहेका पहाडेहरूको जीवन। अनि थाहा हुन्छ दुर्गमको
रिस र खेद्दो गरेको पनि अनि सुहाउला। नत्र हामी कञ्चनजङ्घा फेदमा गिट्ठा र भ्याकुर खाएर पनि दिनभर एक पेट भर्न नपाएका जनता रुष्ट छौँ। यो पक्षपाती स्वार्थी पार्टीसँग अब यो विभेद र अन्याय सहन सक्दैनौँ। धैर्यताको बाँट फुट्दै गएको छ। यति ग्यारेन्टी छ कि यो दलले केही नपाएको होइन, बढी पाएर हिमाल पहाडका जनता गरिब देखेर हेपेको लात हानेको चाहिँ हो। ती दुर्गमका कर्मठ मजदुरहरूमाथि परम्परादेखि बानी लागेको जमिनदारको हैकम लादेको मात्रै हो। यो पार्टीले ल्याएको ट्रेन्ड अनुसार चल्ने हो भने हिमाली पहाडे नेता भएको पार्टीले पनि तराईको भूगोल र जनजाति विरुद्ध लडाइँ झगडा गरिरहने र राज्यलाई केही नदिने तर राज्यसँग मागी मात्रै रहने भने दिने चाहिँ कसरी? यसरी दुधे बालकको जस्तो लडाइँले देश दीर्घायु हुन्छ? जिम्मेवार दलको नैतिकता, जिम्मेवारी र कर्तव्य यस्तै हुन्छ। अध्यक्षज्यू, यसरी देशकै सबैभन्दा सुखी ठाउँमा बसेर मुलुककै सबैभन्दा धनी नेता भएर तराई जात विशेष स्थान विशेष घटना घट्ने सामाजिक कुरीतिका घटनाहरू जस्तै दाइजोको कारण हुने बहुविवाह, दाइजोको कारण हुने हत्या, बाल विवाह, बोक्सी प्रथा, छुवाछुतका कारण घटिरहने तराईका घटनाहरूमा किन सुधार गर्दैन यो पार्टीले? यति खर्च गरेर जनताको पसिनाले पालेका संसदहरूले र हिमाल र पहाडे गरिबहरूलाई गाली गरिरहन्छन्। त्यहीँका नेता पालेका संसदहरूले र हिमाल पहाडे गरिबहरूलाई नेताका कल कारखाना, त्यहीँका नेता कल कारखानाका मालिक, त्यहीँका नेता उद्योगपति, त्यहीँका जनता बेरोजगार, त्यहीँका नेता जमिनदार हैन, हरेक सडकका गल्ली गल्लीमा नक्कली कागज बनाएर मागी खाने पनि त्यहीँका जनता, त्यहीँका नेता 1000 बिघाका मालिक हुँदा त्यहीँ बढी खान नपाउने र बढी घरबार बिन सुकुम्बासी सेवकहरू किन बढिन्छन्? यो पार्टीका नेतृत्वलाई आफै पनि घृणा लाग्नुपर्ने होइन यस्तो अवस्था देख्दा? के यो धनीको पार्टी राज्यलाई धम्क्याएर सामाजिक जातीय एकता बिचोलेर जनतालाई सत्ताका भर्याङ बनाएर नेताले खातमाथि खात सम्पत्ति जोडिरहने मात्रै हो? त्यहीँको चुरे नदी दोहन, वन फडानी र प्राकृतिक सम्पत्ति निकासीको मतलब छैन यो पार्टीलाई। अनि त्यही माथि पहाडले हेप्यो, तराईले केही पाएन भन्दै एउटा जत्था नै भारतसँग जातीय भौगोलिक जत्था बनाउँदै सधैँ तराईले केही पाएन भनेर चिच्याएको भिडियोहरू खिचेको, गएर मिटिङमा भेटेको देखिन्छ। यो पार्टीले आजसम्म देशलाई अरू के दियो त भन्न सक्नुहुन्छ? अध्यक्षज्यू, हरेक देशले आफ्नो देशको जनसङ्ख्या कन्ट्रोल गर्न, नियमन गर्न हर तरह प्रयास गरेका हुन्छन्। तर नेपालको तराई क्षेत्रमा मात्रै वर्षमा 100औं नक्कली नागरिकताधारी भेटिन्छन्। टोकनमा नागरिकता बाँड्दा पनि दिन 2 गुणा रात 4 गुणा नागरिकता विहीनहरूको सङ्ख्या बढाउँदै सधैँ नागरिकताकै न्युमा झगडा बखेडा झिकिरहन्छन्। यो पार्टी अझ पार्टीकै नेताले नागरिकतामा समेत बारम्बार प्रश्न उठाउँदा नागरिकता जस्तो संवेदनशील विषयमा एक रत्ती पनि स्पष्टीकरण नदिई दलाली गरिरहनु कतिसम्मको नैतिकता हो? पार्टीभित्रका नेताहरूले किन तराईमा मात्रै नागरिकता बिनको सङ्ख्या यसरी दिन 2 गुणा रात 4 गुणा थपिरहन्छ? स्थानीय नेताहरूले निगरानी र नियमन गर्नु पर्दैन? अध्यक्षज्यू, वर्षभरि सदनमा तराईमा विकास भएन भनेर यस पार्टीका नेता चिच्याइरहन्छन्, तर विकट हिमाल पहाडको वेदनाको बारेमा एक शब्द सम्बोधन पनि गर्न सक्दैनन् यो पार्टीले। किन? यो धनीमानीको पक्षपाती पार्टी के त्यहाँका जनप्रतिनिधि वर्षभरै काठमाडौँ बसेर जग्गा व्यापार गरेर, व्यवसाय गरेर, मनोरञ्जन गरेर त्यहाँ विलासी जीवन बिताउने, अनि त्यहाँ तपाईँहरूको निर्वाचन क्षेत्र कसरी विकास हुन्छ त? कोही गएर निर्वाचन क्षेत्रमा बसेर विकास गर्नुभएको छ? त्यहाँ विकास लाने दायित्व कसको? र अझै जनतालाई घर र चर्पी बिहिन राखेर यो पार्टीका मुख्य नेताले आलिसान ल्याएको मिस्टेक भएछ, आलिसान महलमा जीवन बिताइरहेका छन्। यो कुन पहाडे हिमाली नेताको दोष हो त? अध्यक्षज्यू, आखिर जुन पार्टीको सरकार बन्छ त्यही पार्टीका कुर्सी तान्न मितेरी गाँच्दै अरू पार्टीसँग झुन्डिँदै हिँड्नु पर्थ्यो भने, जुन पार्टीको सरकारमा जानु पर्थ्यो भने तिनै पार्टीमा पार्टी मिलाउनु नि? किन जनतालाई यता र उता फुटाउनु छुट्टै पृथकतावादी समूह खडा गरेर? कि यो पार्टीको मुख्य उद्देश्य नै जनता फुटाउ र विदेशको राज गराउ नेपालमा भन्ने हो? अन्त्यमा एमसीसी नागरिकता विधेयक वैदेशिक हस्तक्षेप हुन्, देशका लागि हानिकारक छन्, खारेज गरिदिउन्, सबै संसदहरू मिलेर खारेज गरिदिउन्। जनता सुरक्षित भएर आफै सेयर लगानी गर्न चाहन्छौँ आफ्ना देशका परियोजनाहरूमा भनेर सधैँ सडकमा चिच्याएको किन नदेखे गर्छ यो पार्टीले? किन जनताको मागलाई यतिसम्म व्यवस्था गर्छ यो पार्टीले? किन एक रत्ती पनि जवाब दिँदैन यो पार्टीले? किन वैदेशिक हस्तक्षेप विरुद्ध चुइक्क बोल्दैन यो पार्टी? कसका लागि हो यो पार्टी? कोबाट परिचालित छ यो पार्टी? वास्तवमा एमसीसी नागरिकता विधेयक बारेमा यी दलहरूले आफै बोल्नु पर्थ्यो, बोलेनन्। तर खारेजीको लागि विरोध पत्र, त्यसैले खारेजीको लागि विरोध पत्र बुझाएका छौँ। एमसीसी र नागरिकता विधेयक टेबल पनि नगरी खारेज गरियोस्। यति गर्नु कमिसनकै खोजी हो भने जनतासँग माग गरियोस्। जनप्रतिनिधिलाई अझै कति खान पुगेन?
हामी चन्दा उठाएर जनताले हस्तान्तरण गरिदिन्छौँ, बरु देशको सार्वभौमिकता, स्वाधीनता र संविधानलाई लात हान्दै विदेशी आइएनजिओ एमसिसी देशको संसदले पास गर्न पाइँदैन। टेबल मात्र भएको खण्डमा पनि हामी जनप्रतिनिधि धुलाई गर्ने अभियान थाल्नेछौँ। राष्ट्रहित र मातृभूमि रक्षार्थ जे गर्नु परे पनि पछि हट्ने छैनौँ। चेतना होस्, एमसिसी नागरिकता विधेयक बेलैमा खारेज नगरे नसोचेको परिणाम जनताले ल्याउनेछौँ। भागेदार संसदहरू नै सबै पार्टीका हुनुपर्नेछ। कमिसनका मुठाले चितामा आगो झोस्नुपर्ने अवस्था नआओस्। कानुनी समयावधिभित्रै यो पार्टीले यी दुई विषयमा निर्णय गरी हामी निवेदकहरू र आम जनतालाई सार्वजनिक जवाब दियोस्। जननी जन्मभूमिस्थ स्वर्गदपी गरिएसी निवेदक नेपाली जनताहरू, हाम्रो मत झिनो देखाइमा जनमत सङ्ग्रहबाट यी विषयहरू निर्णय गरियोस्। सम्पर्क यहाँ पछाडि हामी उपस्थित हुने जतिको हस्ताक्षर सहित बुझाएका छौँ र एमसिसीको बारेमा बुँदागत रूपले हजुरहरूले पढ्नु भएको छैन भने हामी पढेर यी छन् है भनेर धारा 1 देखि लास्टसम्मका सुनाइदिन्छौँ। होइन भने हरेक संसदलाई यो कुरा पढाइदिनु होला। राष्ट्रभित्र विदेशी अखाडा किन झिक्ने जबकि नेपाली जनता नै लगानीका लागि सक्षम हुँदाहुँदै। आफ्नो धारणा चाहिँ धारणा अध्ययन गरेपछि धारणा आउँछ। अरूका सुन्दाखेरि जातिवादी र नस्लवादी चिन्तन बढी देखियो। जातीय विद्वेष फैलाउने खालका चिन्तनहरू बढी सुनियो। यसको अध्ययन गरेर प्रतिक्रिया दिन्छौँ। अहिले अवस्था अरू काम पनि छ हाम्रो। अध्यक्ष, हजुरले चाहिँ के एमसिसी बारेमा साँच्चै अध्ययन गर्नु भएको छैन? अलिकति म हजुरलाई पोइन्ट मात्रै हाइलाइट यो छोडिदिनुहोस् न, यहाँनिर यो छोडिदिनुहोस् न। होइन मसँग अर्को छैन हजुर। होइन अब सक्यो होइन अब सक्यो, मेरो टाइम छैन। एउटै कुरा मैले भन्छु होइन पछि कुरा गरौँ, अहिले टाइम छैन। अब अरू काम पनि छ मेरो। होइन एउटै शब्द भन्छु मैले। होइन सक्यो। फोटो खिचेर राख्न सक्नुहुन्छ। एमसिसी मैले च्यालेन्ज भनेको त्यस विषयमा हामी अध्ययन गरेर कुरा गर्छौँ। मैले आएर के गरेँ भने नागरिकता विधेयक र एमसिसी जस्तो राष्ट्रघाती सम्झौताको बारेमा हजुरहरूको पार्टी कार्यको तर्फबाट आधिकारिक धारणा आओस्। मैले के बुझेँ भने अध्यक्षज्यूबाट मैले के बुझेँ भने एमसिसीको बारेमा उहाँले अध्ययन गरेपछि आधिकारिक धारणा आउला। एमसिसीको अध्ययन गरेको पाइएन। म अन्तिममा एउटा मात्रै यो अध्ययन गरेको चाहिँ हामीले पायौँ र अध्यक्षज्यूले भनेको कुरालाई एकदम सकारात्मक हिसाबमा हामीले हेऱ्यौँ। यसको लागि उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। हामी अहिले जनता समाजवादी पार्टीमा छौँ। हामीले चाहिँ के बुझ्यौँ भन्दाखेरि यो एमसिसीको बारेमा यो जसबाट चाहिँ त्यति राम्रो जनता समाजवादी पार्टीबाट चाहिँ राम्रो स्टडी नभइसकेको र अब भइसकेपछि यसको प्रतिक्रिया आउने भन्ने कुरा हामीले बुझ्यौँ। हुन चाहिँ वास्तवमा यो सम्झौताको बारेमा एमसिसीका बारेमा यत्रो चाहिँ नेपालभरि यत्रो चाहिँ तपाईँको चाहिँ व्याख्या विश्लेषण हुँदै गर्दाखेरि सरहरूबाट अहिलेसम्म पनि त्यसको चाहिँ अध्ययन नहुनु चाहिँ एउटा दुःखको कुरा हो। तर हामीलाई के विश्वास छ भने सर, सरहरूबाट अध्ययन भइसकेपछि यो विषय चाहिँ यहाँले पनि एकदम घनीभूत रूपमा चाहिँ यो राष्ट्रको चाहिँ घातमा छ, राष्ट्रको पक्षमा यो छैन। विभिन्न कारणले म त्यसमा लामो जान चाहन्न। त्यो हिसाबले एउटा राष्ट्रवादी पक्षको रूपमा यो पार्टी उभिनेछ भन्ने यही विश्वासका साथ म चाहिँ सरलाई बिदा हुन चाहे। नमस्कार, धन्यवाद। मात्रै हामी भर्खरै भित्र जनता समाजवादी पार्टीको कार्यालयमा अध्यक्ष उपेन्द्र यादवज्यूसँगै हामीले चाहिँ विरोध पत्र बुझाएर आएका छौँ। यहाँ उहाँले चाहिँ आजसम्म मलाई एमसिसी थाहा छैन भन्ने कुरा बताउनु भएको छ। होइन, अब यत्रो पार्टी, यति धेरै संसद सङ्ख्या भएको पार्टीको अध्यक्षलाई एमसिसी थाहा छैन। उता संसदमा शेरबहादुर देउवाले तुरुन्त पास गर्नुपर्छ भनेर बोल्नु भएको छ है। त्यो कुरा पनि हेर्नु होला। भनेपछि कसरी पास हुँदै रहेछ नेपालमा यस्ता ठुला ठुला आइएनजिओहरू? होइन, यो त आइएनजिओ भन्दा पनि सम्झौता सन्धि छ है। तर यत्रो पार्टीलाई थाहा छैन भनेपछि त्यहीँबाट बुझ्नु हाम्रो देश कति गम्भीर उसमा मुडमा जाँदैछ भनेर। योभन्दा बाहेक चाहिँ त्यही हो। आज देखिहाल्नु भयो झन्डा, बिहान नभएको झन्डा अहिले राखेको छ। त्यति चाहिँ शिक्षा दिएछौँ हामीले पनि भन्नु पर्यो। होइन, हिजो अस्तिका गतिविधि देखेर डराउनु भएछ। तर यति धेरै थाहै नपाइकन अहिलेसम्म थाहा हुँदैन भने अब एमसिसी अब चेतना हुनु पर्यो। हामीले लिखित जवाफ लिने भनेका छौँ। होइन, मेरो तर्फबाट यति हो। अब हजुर एमसिसी थाहा छैन त भन्नुभयो। मैले म पढेर सुनाउँछु भने समय छैन, मलाई यो पेपर दिनुहोस् न भन्नुभएको थियो। मैले बोकेर गएको थिएँ एमसिसीको। होइन, अनि मसँग चाहिँ छैन, पैसा पनि छैन, तपाईँहरूले आफै निकालेर हेर्नु जता पनि पाउनुहुन्छ भनेर छोडिदिएछु मैले। नमस्कार, मेरो नाम कुमार बस्ती हो। म राष्ट्रिय त धर्म र पहिचानसँग जोडेर एमसिसी जस्तो एउटा घातक यो टिभी रोग लागेको जस्तो लाग्यो मलाई त। चाहे काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, चाहे फोरम होस्, चाहे जोसुकै होस्,
यो देश भनेको अब राष्ट्रिय धर्म पहिचानसँग जोडेर हामी सडकमा आइसक्यौँ। हामी सेनाको चेनल अफ कमान्ड गर्ने मान्छे हो। मेरो देश रुएको छ, मेरो आमालाई रुवाएको छ। त्यसो भएर मैले यो देश बचाउनको लागि म भूतपूर्व एउटा सैनिक हो। खबरदार, यी झोलेहरूलाई मेरो देशलाई, मेरो आमालाई बलात्कार गर्छ भने त्यसको लागि म बलिदान दिन पनि तयार छु। म सडकमा आइसकेँ। भूतपूर्वबाट अब प्रत्येक भूतपूर्वहरू चाहिँ हामी सडकमा अब आउँदैछौँ, आवाज लिएर आउँदैछौँ। यो देश बचाउनको लागि सेना, पुलिस, आर्मी सबै वर्दी लागेको छ भने पनि तपाईँले भोलि देश बचाउनको लागि तपाईँहरू पनि आउनुहोस्, सहकार्य गर्नुहोस्। पार्टीको पनि झन्डा छोडेर आइदिनुहोस्। एमाले होस्, काङ्ग्रेस होस्, माओवादी होस्, फोरम होस्, चाहे जोसुकै होस्, हामीलाई मतलब छैन। हामीले सबभन्दा ठुलो कुरो के चाहियो भने देश रहे हामी रहन्छौँ, देश रहँदैन भने हामी रहँदैन भन्ने कुरो मन वचन कर्मले हामीले देशको लागि बचाउनकाले हामी यता जुटेको छौँ। आज देश सोमालिया, सिरिया र अफगानिस्तान हुँदैछ। त्यसो भएर म युनाइटेड प्रोटेक्सन फोर्समा युगोस्लाभिया बस्ने हज घुमेर गएर आएको। हिजोको दिनमा बमबारमा पनि हुर्केर बाँचेर म आएको छु। त्यसो भएर मेरो देश बच्नको लागि अब मैले के भने मेरो देश बचाउनको लागि तपाईँहरू सबै एकता भएर चाहिँ एमसिसी मिलेर च्यालेन्जलाई खारिज गरौँ, पूर्ण रूपमा खारिज होस् भन्ने मेरो माग राख्दै मेरो 2 शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद। जय शम्भु, हर हर महादेव। इतिहासको कालखण्डमा पनि होइन, महिला पुरुष सबै मिलेर देशको लागि लडिरहेका थिए भने होइन, अब यसमा हामी सबै महिला पुरुष यो पार्टी त्यो पार्टी कोही पनि नभनिकन यो अमेरिकन नेपाली अनुहार गरेका अमेरिकन दलालहरूलाई एमसिसीको खारिज गर्न हामी सडकदेखि नै अब लागि पर्नेछौँ। नमस्ते, म कल्याण केसी। मलाई एउटा खुसी चाहिँ के लाग्यो भन्दाखेरि अध्यक्ष उपेन्द्र यादव बडा इमान्दार हुनुहुँदो रहेछ। उहाँले चाहिँ एमसिसी मैले पढेको छैन, अध्ययन गरेको छैन भन्नुभयो। उहाँलाई यसको लागि धन्यवाद छ, किनभने झुट बोल्नु भएन। अर्को कुरा म के भन्न चाहन्छु भने लगभग हाम्रो जति पनि माननीयहरू हुनुहुन्छ उहाँहरू के को लागि इलेक्सन जितेर आउनुभयो भन्ने कुरो उहाँहरूलाई थाहा रहन्छ। किनभने एमसिसी अध्ययन नगरेको कुरा अध्यक्षले भन्नुभयो, अस्ति झाँक्रीजीले भन्नुभयो। प्राय माननीयहरूले यो एमसिसीलाई एक रात बसेर पढ्ने हो भने मलाई लाग्छ भोलिदेखि उहाँहरू नै सडकमा आउनुहुन्छ। किनभने उहाँहरूले यो बुझ्नु नै भएको छैन, पढ्नु नै भएको छैन। एमसिसीकामा सम्झौतामा के कस्ता राष्ट्रघाती कुराहरू छन्, यी कुराहरू उहाँहरूले एक रात बसेर 2 घन्टा टाइम दिनुहोस् यो एमसिसीको लागि। माननीय सांसदहरू हो, तपाईँहरूले पढ्नुभयो भने यदि तपाईँ भोलिदेखि नै आफ्ना कार्यकर्ता लिएर सडकमा आउनुहुन्छ होला जस्तो लाग्छ। किनभने तपाईँहरूले त हेर्नै भ्याउनु भएको रहेछ एमसिसीलाई। हाम्रो अनुरोध छ कि एकचोटि पढिदिनु होला। नागरिक विधायकहरू पढ्नु होला। तपाईँहरू कानुन बनाउन आउनु भएको छ, देश बनाउन आउनु भएको छ। कहाँनिर कति बजेट पर्यो, मलाई कति कमिसन आउँछ, असार मसन्तामा मेरो कलेक्सन कति हो भनेर मात्र ध्यान नदिनुहोस्। तपाईँहरूले यो राष्ट्र पढ्नुहोस्, यहाँ बन्ने कानुन नियम कानुनहरू पढ्नुहोस्। आफूलाई कहाँ कति बजेट राखेर कति कमिसन आउँछ भन्नेतिर मात्र ध्यान दिएर यो राष्ट्रलाई बर्बाद नगर्नुहोस्। एमसिसी जस्तो राष्ट्रघातलाई अध्ययन गर्नुहोस् भन्दै म बिदा हुन्छु। धन्यवाद। हामी जस्तै सेनाको मुख्यालयमा नि गयौँ, नेपाली काङ्ग्रेसको अफिसमा नि गयौँ, एमालेको नि गयौँ, माओवादीको अफिसमा पनि गयौँ। सडक पनि हामीले दिन प्रतिदिन तताइराखेकै छौँ, तपाईँहरूले देख्नुभएकै छ। अब हाम्रो एउटा मात्र उद्देश्य यदि एमसिसी पास हुने भयो र यिनीहरूले पास गर्नै चाह्यो भने हामी सांसदको घरभित्र छिरेर सांसद कुट्छौँ। त्यति बेला हामीलाई नेपाल प्रहरीले पनि साथ दिनुपर्ने हुन्छ। म नेपाल प्रहरीलाई पनि आग्रह गर्न चाहन्छु, नेपाल प्रहरीले पनि हामीलाई साथ दिनुपर्ने हुन्छ। नेपाल प्रहरीको पनि देश हो, नेपाल प्रहरीको पनि दायित्व हो। म यति नै भन्न चाहन्छु। एउटा कुरा नि मैले एकपल्ट काटेँ। हामी यो एमसिसीको मैले सबै हाइलाइट गरेर राखेको कुरा अध्यक्ष उपेन्द्र यादवजीले माग्नु भएको थियो, अघि मैले दिन है, तर म दिन जाँदैछु अहिले दिएर आउँछु। सम्पूर्ण नेपालीहरूमा आज हामी यो जनता समाजवादी पार्टी कार्यालयभित्रै छौँ। अहिले पनि भर्खर माथि त्यो पार्टीका अध्यक्ष उपेन्द्र यादवजीसँग छलफल गरेर आयौँ र कति कुरामा उहाँले असन्तुष्टि जनाउनु भयो हाम्रा विचारहरूमा। तर एउटा कुरा चाहिँ स्योर के रहेछ भने जुन फोन मार्फत मैले राष्ट्रिय अन्तर्राष्ट्रिय एउटा हङ्गामा मचाउने काम हाम्रो अभियानले गरेको थियो, करिब 10 देखि 20 लाख युवाहरूले हरेक सांसदलाई फोन गरेर जुन खबरदारी गरेको थियो, जोरदार खबरदारी, त्यो खबरदारीले पनि उहाँलाई असर गरेको रहन्छ। आजको दिनसम्म जनता समाजवादी पार्टीको अध्यक्ष उपेन्द्र यादवजीले पनि
एमसिसीको अध्ययन गरेको रहेनछन् साथीहरू। यति ठुलो हङ्गामा 3 वर्षदेखि भइरहेको छ। एमसिसी जस्तो राष्ट्रघाती सम्झौता हुन लागेको छ, संसदबाट टेबल हुन लागेको छ, तर उपेन्द्र यादवजीले अहिलेसम्म त्यो अध्ययन गर्नुभएको रहेछ। यो कति हास्यास्पद कुरा छ। नेपालका नेताहरूको अवस्था यस्तो छ। कृपया अब यी नेताहरूको यी खालको गतिविधि विरुद्ध भण्डाफोर अभियान हामीले चाल्नुपर्छ, चाहे जोसुकै हुन् है। नमस्ते, अहिले हामी जनता समाजवादी पार्टी कार्यालय बालकुमारी भएको छौँ। ताराजी अगाडि आउनु न। म तपाईँहरूलाई यहाँ भिडियो देखाइदिन्छु। हाम्रो प्रभावको बारेमा तपाईँलाई देखाउँछु। म आज बिहान यो भिडियो हेर्न सक्नुहुन्छ। आज बिहान म यही पार्टी कार्यालय आउँदाखेरि राष्ट्रिय झन्डा छैन। हेर्नुहोस् है, यहाँ ध्यान दिएर यो राष्ट्रिय झन्डा बिहानको म बिहान मोर्निङ वाक आउँदाखेरि यहाँ राष्ट्रिय झन्डा राखेको छैन। अहिले हामी 1 बजे आइपुग्दाखेरि यहाँ राष्ट्रिय झन्डा देखियो। यो हामीले गरेको सकारात्मक कार्यको यो सकारात्मक एउटा सन्देश हो, एउटा चेतना खोलाउने अभियान हो। तसर्थ यस महाअभियानमा केही हदसम्म नेपाली जनतासँग डराएर यो जनता समाजवादी पार्टीको यो आजको केन्द्रीय कार्यालयमा 1 घन्टा अगाडिसम्म झन्डा नभएर अहिले झन्डा राखिँदाखेरि हामीलाई गौरवान्वित महसुस भएको छ। र यो हाम्रो खबरदारी फेरि जारी छ, किनभने हामी एमसिसीको विरुद्धमा छौँ। एमसिसी र एमसिसी जस्तै राष्ट्रघाती सम्झौता कुनै पनि संसदीय व्यवस्थामा रहेका पार्टीहरूले नगराउनको लागि हामी आन्दोलित छौँ। त्यसै अनुरूप अहिले हामी यहाँ आएको छौँ र हामीसँग धेरै साथीहरू हुनुहुन्छ। हामीसँग आज जुडिँदै आउनुभएको छ श्रीराम कडेलजी आउनुभएको छ, यता कुमार बस्नेतजी हुनुहुन्छ। तपाईँहरू आफ्नो आवाज राखिदिनु होला। हामी यहाँ सबै नेपाली हो र सबै बराबर हैसियतले आएको छौँ। जसले कार्यक्रम गरे पनि यो नेपाल र नेपालीको लागि गरिएको हो र सदा सर्व हाम्रो स्वाभिमानको लागि हामी लडिरहेछौँ। कृपया अबको अब श्रीरामजी तपाईँ आफ्नो शब्द राखिदिनुहोस्। कुमार दाइ नमस्कार सबैलाई। तपाईँ राखिदिनुहोस् अगाडि आउनु। एउटा नयाँ आवाज बनेर साथीहरूले यो नेपाली झन्डा राष्ट्रिय झन्डाको महत्त्वलाई दर्शाउँदै जुन कार्यक्रम अगाडि ल्याउनु भएको छ, हामीले ल्याएका छौँ। यो चाहिँ के त भन्दाखेरि हामीले जति पनि राजनीतिक पार्टीहरूलाई हामीले देखाएको छौँ। राजनीतिक पार्टीहरूका चाहिँ तपाईँको चाहिँ ठुल्ठुला चाहिँ बिल्डिङहरू अफिसहरू छन्, त्यहाँ राष्ट्रिय झन्डा छैन। र राष्ट्रिय झन्डालाई चाहिँ तपाईँको चाहिँ हामीले जुनसुकै पार्टी अफिसमा कार्यालयमा अथवा महत्त्वपूर्ण स्थलहरूमा राष्ट्रिय झन्डालाई राख्ने हाम्रो चाहिँ के त भन्दाखेरि बानी हुनु पर्यो। किन भन्दाखेरि पार्टीहरूले राष्ट्रभन्दा पनि पार्टी ठुलो भने चाहिँ गरेर राष्ट्रिय झन्डालाई नै उपेक्षा गरेर तपाईँको पार्टीको झन्डा राख्ने, अनि पार्टीको झन्डा राखिसकेपछि कतिपय पार्टीहरूले त तपाईँको देश विदेशका दलालहरू भएर पनि काम गर्ने, विदेशीको इसारामा काम गर्ने। उदाहरणकै लागि एमसिसी लिउँ होइन, एमसिसी जस्ता घातक सम्झौताहरू चाहिँ तपाईँको गर्ने र विभिन्न ढङ्गबाट राष्ट्रको भन्दा पनि बढी हित चाहिँ के त भन्दाखेरि चाहिँ व्यक्तिको अथवा पार्टीको स्वार्थ, राष्ट्रभन्दा माथि पार्टीको स्वार्थ। र पार्टी आज चाहिँ आएर विचारभन्दा पनि तपाईँको व्यापार केन्द्रित भएका कारणले आज यो मुलुकको चाहिँ अवस्था यस्तो खालको चाहिँ तपाईँको असाध्यै दयनीय चाहिँ हुन पुगेको अवस्था छ। त्यसो भएको हुनाले हामीले चाहिँ के त भन्दाखेरि सबैजना मिलेर पहिला राष्ट्र एट फर्स्ट द नेसन भन्ने कुरालाई हामीले चाहिँ अङ्गीकार गरौँ, आत्मसात गरौँ। र हामी समग्र तपाईँ 3 करोड नेपालीहरू अहिले हामी तपाईँहरूले सुनिराख्नु भएको होला कि तपाईँ चाहिँ यो राष्ट्रघाती सम्झौता यदि जनताले नरोकेका भए यो पहिले नै पास भइसक्थ्यो। यहाँहरूले यो कुरा सुन्नुभएको होला। त्यसो हुनाले अब राष्ट्रघाती पटक पटक भन्दा किन भन्ने कुरा नि आउला। तपाईँहरूको केही प्रश्न छ भने गर्नु होला, नभएदेखि म यहाँ के मात्रै भन्न चाहन्छु भन्दाखेरि नेपालभरि नै जति पनि चाहिँ तपाईँको चाहिँ यो ठुला चाहिँ तपाईँको चाहिँ पार्टी अथवा अर्गनाइजेसन सङ्गठनहरू जति पनि छन् त्यहाँ चाहिँ यो नेपाली झन्डा राखियोस् र हरेक 3 करोड नेपालीले नेपालको राष्ट्रको राष्ट्रियताको समग्र 3 करोड नेपालीको भाग्य र भविष्यको लागि चिनेर बुझेर आवाज बुलन्द गरोस्। अहिले यो नेपाल यदि हामी अलिकति चनाखो भएनौँ भने यो मुलुक नरहने अवस्थामा छ। अब यहाँ विदेशी सैनिकहरू चाहिँ हस्तक्षेप हुने सक्ने सम्भावना छ। चीन र चाहिँ तपाईँको अमेरिकाको चाहिँ कन्फ्लिक्ट नेपालमा ल्याएर लादिने र नेपालमा तपाईँको चाहिँ भोलि चाहिँ अमेरिकाले चाहिँ तपाईँको चाहिँ विभिन्न चाहिँ गतिविधिहरू यहाँ गर्ने, अनि त्यसपछि आएर संसदबाट चाहिँ एमसिसी पास गरिसकेपछि चाहिँ तपाईँको सेक्युरिटी रिजन
देखाउने अनि सैनिक ल्याउने र चाहिँ यतापट्टि चीनसँग पनि हाम्रो दुश्मनी, अमेरिकासँग हाम्रो दुश्मनी, जसरी अफगानिस्तान जस्ता सिरिया जस्ता मुलुकहरूमा आज 20औं वर्षदेखि त्यहाँ अमेरिकी सैनिकहरूको समस्याका कारणले समाधानमा पुग्न सकिरहेको छैन। देश तहस नहस भएको छ। हात हतियार नबेचेसम्म अमेरिकाको चाहिँ ठिक छैन। हामीले योभन्दा अगाडि काङ्ग्रेस, त्यसपछि माओवादी र नेकपा एमाले पार्टी कार्यालय गएर जोरदार खबरदारी गरिसकेको छौँ र आज हामी जनता समाजवादी पार्टी कार्यालयमा आइराख्दाखेरि यहाँ पार्टीको केन्द्रीय भेला केही भइरहेको छ र सबै ठुला नेताहरू भएको हुँदाखेरि जनता समाजवादी पार्टीको अध्यक्ष जो हुनुहुन्छ उपेन्द्र यादवजीले हामीलाई समय दिनुभएको छ। हामीलाई 4 जना भित्र जान र 1 जना मिडिया साथीलाई पनि अगाडि जाने अनुमति भएको छ। गणेश बाबु तपाईँ अगाडि आउनुहोस्। अहिले हामी आग्रह गरौँ भित्रको हाम्रो कार्यक्रमबारे सबै जानकारी गराउँछौँ है त। धन्यवाद।